Hoplo bacterium tigerinus. Coiled na. यो हार्ट यहाँ यो लङ यो उता भित्रपट्टि यस्तो राख्यो हाम्रो यस्तो हुन्छ लङ दुई साइडमा हुन्छ यसमा चाहिँ डायफ्राम एब्सेन्ट हुन्छ डायफ्राम चाहिँ अब हामीले रेटमा म्यामल्समा डायफ्राम चाहिँ हामीले म्यामल्समा हेरिन्छ अब यसको यहाँ हुन्छ माथि हुन्छ अब यहाँबाट हामीले यो ठुलो लोबलाई यसरी निकालेर हेर्यो भने यहाँ गल ब्लाडर भेटिन्छ भोकल साइडको चाहिँ यहाँ हुन्छ यता हुने अनि यहाँबाट चाहिँ पास हुन्छ नि यहाँ के हुन्छ ग्लोटिसको साइडको यसलाई गले ग्लोटिसको अहिले ओप्निङ जुन मेन ओप्निङ हुन्छ त्यसलाई चाहिँ ग्लोटिस पनि हुन्छ ग्लोटिस भन्छ एउटा अब ब्रेन हेर्न चाहिँ यहाँबाट त्यस्तो काट्यो हड्डीमा काटे क्या मैले सिस्टम बिस्तारै काटे तलसम्म हेर्न छ नि त हामीलाई यो रिमेडी ब्लेडरहरू पनि हेर्यो यो यसलाई तलसम्मै काट्ने अनि तलसम्म काटेपछि यसलाई यहाँबाट पनि छड्के काटिदिने अलिकति यहाँबाट पनि छड्के काटेपछि यस्तै फ्ल्याट सेपमा लानलाई सजिलो हुन्छ छड्के काट्नु यहाँ साइड साइडमा काटिदिने पिन लगाउनु सजिलो हुन्छ त्यसपछि अब यहाँबाट हामीले हेर्न सुरु गर्ने के देखिन्छ यो के हो सुरुको त्यो त हार्ट हार्ट होइन अनि हार्ट तलको लङ्स क्या त होइन यो लिभर हो लिभर हो ठुलो लिभर यो सबै लिभर हो ए यति धेरै लिभर हुँदो रहेछ होइन त्यो पहिलोको तर के त्यो रातो पहिलो के त्यो पहिलो के हो त्यो यो फ्याट बडीहरू हो यो लङ चाहिँ यता हुन्छ हट कहाँ त हार्ट ए के हट त्यही हो पोइन्टेड फोर्सेप ल्याउँछ पोइन्टेड फोर्सेप यहाँ यो हार्ट अझ यसलाई राम्रोसँग खै सिजर ल्याउ त राम्रोसँग काटेर हेर सिजर यहाँ ल काट्नु सर यस्तो गरेर अर्को हेड गर्ने यहाँ हेर यो लङ ए उता भित्रपट्टि यस्तो रातो हाम्रो जस्तै हुन्छ लङ दुई साइडमै हुन्छ यसमा चाहिँ डायफ्राम एब्सेन्ट हुन्छ डायफ्राम हुन्न डायफ्राम चाहिँ अब हामीले ऱ्याटमा म्यामल्समा मात्र हुन्छ डायफ्राममा डायफ्राम चाहिँ हामीले म्यामल्समा हेरिन्छ अब यसको यहाँ हुन्छ माथि हुन्छ अब यहाँबाट हामीले यो ठुलो लोबलाई यसरी निकालेर हेऱ्यौँ भने यहाँ गल ब्लाडर भेटिन्छ लिभरलाई निकाल्ने लिभरको तलपट्टि हुन्छ गल ब्लाडर त्यो कालो कालो बल जस्तो छ नि यो गल ब्लाडर अनि यो ठुलो के हो स्टोमक अनि स्टोमक त ठुलो छ नि पेनक्रिज अब स्टोमकबाट ड्युडेनम सुरु हुन्छ नि स्टोमकबाट टर्मिनेट भएर सी सेपमा जुन स्टार्ट भएको छ नि यसलाई ड्युडेनम भन्छ ड्युडेनमको सँग यहाँ एट्याच भएको यो झिल्ली जस्तो छ नि यो भनेको प्याङ्क्रियाज त्यो झिल्ली यस्तो झिल्ली जस्तो हुन्छ प्याङ्क्रियाज भनेको यस्तो जाली हुन्छ हाम्रो नि यस्तै हो हाम्रो पनि यस्तै सेपमा अझै हुन्छ यो अब यसबाट फेरि अब यता यसको किडनी चाहिँ कस्तो हुन्छ भनेको फ्ल्याट सेपमा हुन्छ बिन सेपमा हुँदैन फ्ल्याट सेपमा यो रिमुभ गरेर तल हेऱ्यो भने किडनी देखिन्छ यो इन्टेस्टाइनको पनि पार्टहरू हुन्छ ड्युडेनम पछि जेजोनम इलियमहरू हुन्छ डिफ्रेन्ट पार्ट्समा अनि त्यसपछि लास्टमा रेक्टम हुन्छ नि यसलाई क्लोएका भन्छ क्लोएका भनेको जेनाइटल र फिकल म्याटरहरू एकैचोटि पास गर्छ लास्टमा के गर्ने भनेको यो कोइलिङ भएको छ नि यसलाई नचुडाइकन चुडिँदैन यस्तै छोपेर सर निकालेर
यो स्टोमकदेखि क्लोएकासम्मको इन्टेस्टाइनलाई कोइलिङ भएकोलाई साइडमा ल्याएर यता पिन लगाइदिने नचुडालिकन। त्यसपछि सबै सिस्टम हेर्न एकैचोटि सजिलो हुन्छ। एलिमेन्ट्री क्यानलको मेन थिम नै त्यही हो, माउथ टु एनस। अब एनस भनेको यसको क्लोएका हुन्छ, क्लोएकासम्म ल्याउनु पऱ्यो, यहाँबाट सुरु हुन्छ। अलि हामीले फेरि यो पछि काटेर फेरि हेरिन्छ यहाँ, यो हामीले फेरि हेरिन्छ। त्यतिकै भाँचिदिने हो, अलि काटे पनि हुन्छ भाँचे पनि हुन्छ। पहिला यो हेरेर यसको यो चाहिँ खुट्टा काटिदियो ठुलै छ त स्टोमक त काट न उसले चक्कुले काट्ने हो नि सबै। ओके पुरै यो त्यसरी हैन कि हल्का त्यो छड्के उडाइदिने पुरै छुट्टाउने हैन कि छुट्टाउने हैन कि छुट्टा हैन कि छुट्टाउने हैन त्यहाँ माथि मात्र त्यो हुन्छ नि खसी काट्दाखेरि साप्रा छुट्टाउँदै तर यसमा छुट्टाउने गयो होइन कि काट्ने नै त्यस्तै लेग पिस छुट्याइदिने हो। यता यता देखाउन अलि अलि त राख क्या पुरै देखाउन हो यो भाग। मेरो चाहिँ के हो येल्लो कलर त किताब साइडमा राख्नुपर्ने हट निकाल्नु हटलाई निकालिदिउँ त हटलाई पहिला यो सबै यो उसले जति निकालिदिउँ क्या यसको यसलाई के गर्ने के पिरो भयो छोपा यार यो निकालिदिउँ यसलाई सबै पुरै निकाल्ने होइन कि किन निकाल्नु हुन्न अरे कि यत्तिकै नछुट्टाइकन यता रहेर टाँच्दिने भन्नु मैले सर यसलाई काट्ने हो त नि यहाँनिर सोलो सोलो यो सबै हो नि सबै हो क्या पहेँलो भाग के हो र थाहा भएन यार बुक हेरेपछि थाहा हुन्छ बुक हेरेपछि थाहा हुन्छ पुरो हात आइरह यार हातै त नि आउने होइन छेक देखा क्या हातले नै के काटिरहेको कसरी थाहा हुन्छ कस्तो पिरो तिमीलाई पिरो भइरह हार गइरहेको यो छोपा भयो त्यो छोपाकै ल यो काट्ने काम अनुपमले गर्छ यति निकालिदिउँ न यो यसको भाग चाहिँ नचुडाइकन यसो दुईवटा रेस्टुरेन्टमा छोपेको थियो यार खानाले पिज्जा यहाँनिर एउटा हो कि के काट्ने हो भन त यो चाहिँ के हो भन न ओए यस्तो ननिकाल यस्तो ननिकाल यसलाई यसरी बङ्ग पिरो भयो लिभर है यो चाहिँ लिभर हो यो चाहिँ स्टोमक देखिरहनु भएको छ। त्यसपछि यहाँ यो येल्लो कलरको जुन चाहिँ हामीले निकालेको फ्याट बडी यो लङ्स हो बट यो यसलाई के भन्छ खै त्यहाँ हेरेर भन्नुहोस् त यो प्यानक्रियासतिरको पऱ्यो। त्यसपछि यो इन्टेस्टाइन र यसलाई भन्छ के भन्छ यो ओभिडक भन्छ ल। सो हामीले फ्रग डाइसेक्ट गऱ्यौँ यहाँ हजुरले देख्न सक्नुहुन्छ हामीले डाइसेक्ट गरेको फ्रग खै त्यसको आन्द्रा भुँडी त्यसको आन्द्रा भुँडी सबै निकालेर हामीले चाहिँ क्लिन पार्यौँ। यो लिभर दिस इज हार्ट यो सरी हार्ट यता राख निकालेको यता राख लिभर यहाँ तपाईँले देख्नु सक्नुहुन्छ सबै छुट्टै छुट्टै लिभर स्टोमक देऊ यो धेरै जोइन्ट छ कि अनुपमको देखायो अनि यता ट्याक्क सो घुमाएर मेरो देखायो नि अहिले लिभर जति सबै ड्यामेज सिगरेट खाएर लिभर सबै ड्यामेज भएछ यसको ब्रेन हेर्नलाई त्यो काटिन्छ त्यस्तो सिजरले काट्ने आँखा निकाल निकाल्दैन तँ उसले चिम्टाले तान न कस्तो गर्छ धेरै फुट्छ आँखा चिम्टाले तान निकालिन्छ क्या चिम्टा खै पहिलो त्यो हातले नढाका त्यहाँ ल आँखा गयो कि चिम्टा त फुट्छ अरे ओए आँखा हटा ओए होइन के भन्ने मैले फुटाल्दैन यसपालि फुट्यो होइन कि फुट्यो होइन कि हेर्नु यत्तिकै हेर्नुहोस् यो चाहिँ आई भ्यागुताको आई निकालेको
यो स्ट्याचिङ ट्युब हो यो भोकल स्याकको चाहिँ यहाँ हुन्छ है यता ओपनिङ अनि यहाँबाट जुन पास हुन्छ नि यसलाई के भन्छ ग्लटिस अनि ग्लटिसको साइडकोलाई यसलाई गलेट ग्लटिसको अझै ओपनिङ जुन मेन ओपनिङ हुन्छ नि त्यसलाई इपिग्लोटिस पनि भन्छ ग्लटिस भन्ने पनि एउटै कुरा हो अब यसलाई ब्रेन हेर्नलाई चाहिँ यहाँबाट त्यस्तो काटेर हेऱ्यो भने यहाँ ब्रेन देखिन्छ साइन्टिफिक नेम भन्ने त ओप्नोब्याक्ट्राकस टाइगरिनस यो राना टिग्रिना भनेको एसियन इन्डियन फ्रगलाई राना टिग्रिना भन्छ त्यो चाहिँ अहिले इनभ्यालिड भयो कि नाम यो अनि यो दुईवटा किडनी फ्ल्याट सेप स्टोमक लिभर फ्याट बडी लिभरभित्र यहाँ हुन्छ हाम्रो गल ब्लाडर यो सानो गल ब्लाडर बल जस्तो भरियो भने बल जस्तो हुन्छ यहाँ छ नि इन्टेस्टाइन भयो यो चाहिँ लास्टमा यहाँनिर जुन सुरु हुन्छ त्यसलाई रेक्टम भन्छ यसमा चाहिँ जेनाइटल एपर्चर पनि एउटै हो युरिन पनि एउटै र फिकल म्याटर पनि एउटै ओपनिङबाट पास हुन्छ यसलाई रेक्टम एनस भन्दैन क्लोएका अनि ओपनिङ अफ क्लोएकल एपर्चर भन्छ क्लोएकाको ओपनिङ भन्छ यहाँ चाहिँ तिमीले यो सबै काटिसकेको छ यहाँ माथि तिनवटा ओपनिङ हुन्छ जमा त्यसलाई फोसा भन्छ इन्टरनल फोसा तल लेखै आज नेयर यो दुईवटा च्याम्बर जस्तो छ नि यसलाई इन्भल्जिङ अफ आइबल भन्ने चाहिँ कोडलाई ग्रिन गर्ने काम गर्छ अनि यहाँ चाहिँ यसको नै काट्यो टङ यसको टङ चाहिँ यो हाम्रो पछाडि टच हुन्छ यो चाहिँ यसको भ्यागुटाको चाहिँ बाहिरतिर टच भएको हुन्छ टङ हो यो चाहिँ यसको टङ हो जिब्रा हो यो चाहिँ यसको जिब्रा इन्भल्जिङ अफ आइबल्स हो होइन यो इन्भल्जिङ अफ आइबल्सको स्किनलाई फोल्ड गऱ्यो भने होइन यहाँबाट बोल्दा ब्रेन देखिन्छ कि ब्रेन आउँछ होइन अनि यहाँबाट काट्न मिल्दैन जब यहाँबाट ब्रेन आउँछ नि होइन ब्रेन पछि यसको भर्टिब्रेट भने के हुन्छ भन्दाखेरि सिङ्गल भेन्ट्रल हलो नर्भकोड हुन्छ क्या यहाँ ब्रेन हुन्छ यहाँबाट सिङ्गल मिड लाइनसँगै सिङ्गल भेन्ट्रल साइडको भेन्ट्रल हलो नर्भकोड आउँछ अनि यहीँबाट एउटा सेरेब्रल नर्भ रिङ्स आउँछ स्पाइनल नर्भकोड आउँछ यही हो ब्रेन हो यो चाहिँ ब्रेन यो हो ब्रेन यो टाउको फुटाएर हेर्नुपर्छ यो टाउको फुटाउन सक्यो